नमस्ते। आइतलोपन नेपाली भाषा तथा व्याकरण शिक्षण युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आजको मेरो शीर्षक रहेको छ नेपाली व्याकरण अन्तर्गत शुद्ध र अशुद्ध वाक्यहरू पाठ 83। आउनुहोस् केही ढिला नगरिकन आजको पाठलाई सुरु गरौँ। नेपाली व्याकरण नामपद र विशेषण पद प्रयोग भएका शुद्ध र अशुद्ध वाक्यहरू। एउटा शब्दलाई लियौँ, उपस्थित भन्ने शब्द, यो विशेषण हो। उपस्थित भन्ने चाहिँ विशेषण हो। बी भनेको विशेषण भन्नु खोजेको। यसलाई वाक्यमा प्रयोग गरेर हेरौँ। आज हामी यहाँ उपस्थित भएका छौँ, यसरी लेखियो अर्थात् भनियो भने यो चाहिँ शुद्ध भएको छ, यो ठिक भएको छ। अब अर्को पाराले लेखौँ। आज हामी यहाँ उपस्थिति भएका छौँ, यसरी भनियो अर्थात् लेखियो भने यो चाहिँ अशुद्ध भयो। यो अवस्थामा अशुद्ध हुन्छ। कहाँ कहाँ गल्ती छ हेरौँ। पहिलो गल्ती उपस्थिति। यहाँ उपस्थित भनेर विशेषण पद लेख्नु पर्ने थियो, तर उपस्थिति भनेको चाहिँ नामपद आयो। नामपद आएको कारणले यहाँ एउटा गल्ती भयो। र अर्को गल्ती यहाँ छौ। छौ भनेको चाहिँ गल्ती भएको छ, यहाँ एउटा बिन्दु छुटेको छ। त्यस कारणले गर्दाखेरि आज हामी यहाँ उपस्थिति भएका छौँ भनिँदैन, यसरी लेखिँदैन। यो चाहिँ अशुद्ध भयो। र यो विशेषण पद र नामपद नजान्दाखेरि मानिसहरूले धेरै गल्ती गर्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि यसको भिन्नता यहाँ देखाइएको छ। अब यसै गरेर अर्कोमा जाउँ। एउटा फेरि अर्को शब्दलाई लियौँ, उपस्थिति। उपस्थिति भनेको ना भनेर लेखिएको छ। ना भन्नाले नाम भन्नु खोजेको। यसलाई वाक्यमा प्रयोग गरेर हेरौँ। यहाँहरूको उपस्थितिले यो हाम्रो कार्यक्रमलाई शोभा बढाएको छ, यसरी भनियो अर्थात् लेखियो भने यो अवस्थामा यो चाहिँ ठिक भएको छ, यो शुद्ध भएको छ। अर्को वाक्य हेरौँ। यहाँहरूको उपस्थितिले यो हाम्रो कार्यक्रमलाई शोभा बढाएको छ, यसरी लेखियो भने यो चाहिँ अशुद्ध हुन्छ। यो चाहिँ गल्ती भएको छ। र कहाँ कहाँ गल्ती भयो भन्ने कुरा हेरौँ। पहिलो गल्ती नै उपस्थित। उपस्थित भनेको चाहिँ विशेषण पद हो। यहाँ नामपद चाहिने, तर विशेषण पद आएको कारणले यो चाहिँ गल्ती भयो। अब अर्को वाक्यलाई हेरौँ। प्रस्तुत। प्रस्तुत भनेको विशेषण हो। यसको वाक्यलाई हेरौँ। मेरो प्रस्तुतिलाई प्रस्तुत गर्ने पालो आएको छ। यो अवस्थामा ठिक लेखिएको छ अर्थात् ठिक भएको छ यो वाक्य। अब अर्को पाराले लेखौँ। मेरो प्रस्तुतिलाई प्रस्तुति गर्ने पालो आएको छ, यसरी लेखियो अर्थात् भनियो भने यो चाहिँ अशुद्ध भयो। र कहाँ कहाँ अशुद्ध भयो हेरौँ। रेखाङ्कन चिन्हलाई हेरौँ। यहाँ प्रस्तुत भनेर विशेषण पद लेख्नु पर्नेमा प्रस्तुति भनेको नामपद राखियो, त्यस कारणले अशुद्ध भयो। यो वाक्य अशुद्ध भयो। अब अर्को शब्दलाई हेरौँ। प्रस्तुति। यो नामपद हो। ना भनेको नामपद, प्रस्तुति। यसको वाक्य हेरौँ। आजको मेरो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो, कृपया प्रतिक्रिया दिनुहोला। यो ठिक भएको छ, यो एकदम शुद्ध भएको छ। अर्को वाक्य। आजको मेरो प्रस्तुत हजुरहरूलाई कस्तो लाग्यो, कृपया प्रतिक्रिया दिनुहोला। यसरी भनियो लेखियो भने यो चाहिँ गलत भएको छ, गल्ती भएको छ। र कहाँ गल्ती भयो म रेखाङ्कन लाएर देखाउने छु। रेखाङ्कन र प्रस्तुत। प्रस्तुत भनेको चाहिँ विशेषण पद भयो। यहाँ चाहिँ प्रस्तुति भनेर नामपद राख्नुपर्ने थियो, यसमा गल्ती भएको छ। अब अर्को शब्द हेरौँ। मौलिक। यो मौलिक भनेको विशेषण हो। यसको पनि वाक्यमा प्रयोग गरेर हेरौँ।
हाम्रा मौलिक परम्पराहरूलाई जोगाएर राख्नु हाम्रो कर्तव्य हो। यो ठीक भएको छ, शुद्ध छ। अब अर्को वाक्य, हाम्रा मौलिकता परम्पराहरूलाई जोगाएर राख्नु हाम्रो कर्तव्य हो। यसरी भनियो अर्थात् लेखियो भने यो चाहिँ गल्ती भएको छ, गलत भएको छ। कहाँ गल्ती भएको छ म रेखाङ्कन गरेर देखाउँछु। यहाँ मौलिकता भन्नेमा गल्ती भएको छ। हामीलाई विशेषण पद चाहिने, तर यहाँ चाहिँ नाम पद आएको छ। मौलिक लेख्नुपर्ने थियो, तर ता थपेर नाम पद भएको छ, त्यसकारणले गल्ती भयो। अब अर्को शब्दलाई हेरौँ। मौलिकता, अहिले चाहिँ नाम पद आयो। यहाँ नाम, मौलिकता भनेको नाम पद आयो। अब यसको वाक्य हेरौँ। मौलिकताले विश्वमा मानिसलाई असल परिचय दिइरहेको हुन्छ। यो एकदम ठीक छ, शुद्ध भएको छ। र यसकै अर्को वाक्य, मौलिकले विश्वमा मानिसलाई असल परिचय दिइरहेको हुन्छ। यसमा गल्ती भएको छ, यसरी भनिँदैन अर्थात् लेखिँदैन। र कहाँ गल्ती भयो म रेखाङ्कन गरेर देखाउँछु। यहाँ मौलिक भनेर लेखिएको छ, यो चाहिँ विशेषण पद आएको छ। यसमा चाहिँ नाम पद ता थपेर नाम पद बनाउनु पर्ने थियो, तर यहाँ विशेषण भएको कारणले यो गल्ती भयो। नेपाली व्याकरण शुद्ध र अशुद्ध वाक्यहरू। आजलाई यति नै, आगामी शनिबार फेरि भेटौँला। यसरी भनियो अर्थात् लेखियो भने यो चाहिँ शुद्ध भएको छ, ठीक भएको छ। र अर्को हेरौँ। आजलाई यति नै, आगामी शनिबार फेरि भेटौँला। यसमा चाहिँ गल्ती भएको छ, यो चाहिँ गलत हो। र कहाँ कहाँ गल्ती भएको छ म रेखाङ्कन गरेर देखाउने छु। हेरौँ। सुरुमा आज लेख्नुपर्नेमा आजु भएको छ। मानिसहरूले आजलाई आजु पनि भन्ने गर्छन्, तर यो चाहिँ अशुद्ध मानिन्छ। व्याकरणको नियम अनुसार अशुद्ध मानियो। आजु लेखिँदैन, आज लेख्नुपर्ने थियो। एउटा गल्ती त्यहाँ आयो। र अर्को गल्ती फेरि, यो फेरि छटाइकर रि लाग्नुपर्ने थियो। यो चाहिँ बढाइकर लागेको कारणले यहाँ गल्ती भएको छ। त्यसकारणले यो चाहिँ गलत वाक्य भयो। अर्को वाक्य हेरौँ। म बजार गएको छैन, तर तिमी धेरै पटक गएका छौ। यसरी भनियो अर्थात् लेखियो भने यो त ठीक भएको छ, यो त असल भएको छ। अब यही वाक्यलाई यसरी लेखियो भने गलत हुन सक्छ। म बजार गएको छुइनँ, तर तिमी धेरै पटक गएको छौ। यसरी लेखियो अर्थात् भनियो भने यो चाहिँ गल्ती हुन्छ। अब कहाँ कहाँ गल्ती भयो रेखाङ्कनलाई चाहिँ हेरौँ। एउटा छुइनँ, छुइनँ कहिले पनि लेखिँदैन, कहिले पनि छुइनँ भनेर लेखिँदैन, छैन नै हुन्छ। तर मानिसहरूको बोलीचालीको भाकामा यो छुइनँ पनि भनिरहेको हुन्छ। छुइनँ लेखिँदैन, छैन लेख्नुपर्ने हुन्छ। एउटा गल्ती यहाँ भयो। अर्को गल्ती गएको, गएको भन्ने छ। गएको यहाँ चाहिँ के भयो, म बजार गएको छैन, तर तिमी धेरै पटक बजार गएको हुँदैन। यहाँ गएका, का लाउनु पर्ने हुन्छ। गएका छौ। र दुईवटा गल्तीहरू भेटियो। अब अर्कोमा, राकेश र उमेश पाठ पढ्छन्, तर घरको काम गर्न मान्दैनन्। यो वाक्य शुद्ध भएको छ। अब अर्को पाराले यसरी लेखियो भने अशुद्ध हुन्छ। राकेश र उमेश पाठ पढ्छ, तर घरको काम गर्न मान्दैन। यसरी लेखियो अर्थात् भनियो भने यो चाहिँ गल्ती भयो। अब कहाँ कहाँ गल्ती भयो रेखाङ्कनहरूलाई हेरौँ। एउटा गल्ती यहाँ पढ्छ, किनभने यहाँ राकेश एकजना भयो,
उमेश भनेर अर्कोजना भनेर दुईजना मानिसहरू छन्, त्यसकारणले पढ्छन् भन्नुपर्ने थियो, बहुवचनको क्रियापद लाउनु पर्ने थियो, तर यहाँ एक वचनको क्रियापद परेको छ, त्यसकारणले यो गल्ती भयो। र अर्को गल्ती पनि छ यहाँ, मान्दैन। मान्दैन भनेको पनि एकजना मात्रै यहाँ बुझाएको छ, किनभने दुईजना छन् उनीहरू, त्यसकारणले मान्दैनन् भनेर लेख्नु पर्ने थियो। त्यसकारणले चाहिँ यो वाक्य चाहिँ गल्ती भयो। अब अर्को वाक्यलाई पनि हेरौँ। मेरी बहिनीको ससुरा एक कपडा व्यापारी हुन्, यसरी लेखियो अर्थात् भनियो भने यो चाहिँ ठिक भएको छ, शुद्ध भएको छ। अब अर्को वाक्यलाई हेरौँ। मेरो बहिनीकी ससुरा एक कपडा व्यापारी हुन्, यसरी भनियो अर्थात् लेखियो भने यो चाहिँ गलत भएको छ, अशुद्ध भएको छ। कहाँ कहाँ अशुद्ध हुन्छ म रेखाङ्कनमा देखाउने छु। हेरौँ, यहाँ सुरुमा मेरो भन्नेमा गल्ती भएको छ। नेपाली व्याकरणको नियम अनुसार यहाँ मेरो, अब मेरो किन भएन भन्दा आउनेवाला लिङ्ग चाहिँ स्त्रीलिङ्ग छ। जहिले पनि आउनेवाला लिङ्गलाई हेरेर यहाँ को, काकी, नो, नानी, रो, रारी चाहिँ प्रयोग गर्नुपर्छ। त्यसकारणले आउनेवाला लिङ्ग बहिनी छ, त्यसै अर्थमा यहाँ चाहिँ मेरी हुनुपर्ने थियो, मेरो भयो। यहाँ एउटा गल्ती। अर्को गल्तीलाई हेरौँ कि यहाँ को, काकी, नो, नानी, रो, रारीमा कि फेरि आएको छ। आउनेवाला लिङ्ग चाहिँ ससुरा छ, पुलिङ्ग छ, यहाँ को हुनुपर्ने थियो, कि लेखियो। जहिले पनि आउनेवाला लिङ्गलाई हेरेर यहाँ को, काकी, नो, नानी, रो, रारी लेख्नुपर्ने हुन्छ। यहाँ कि भयो र ससुरामा कि हुँदैन, ससुरामा को लगाइन्थ्यो र यो दुईवटा गल्ती देखिएको छ। यस कारणले गर्दाखेरि यो वाक्य गलत भयो। अब अर्को हेरौँ। रामकी आमा र मुनाको बाबु दिदीभाइ रहेछन्, यो एकदम शुद्ध छ, यो ठिक भएको छ। अब यसरी लेखियो भने बेठिक हुन्छ, गलत हुनसक्छ। रामको आमा र मुनाकी बाबु दिदीभाइ रहेछ, यसरी लेखियो भने यो चाहिँ गलत भयो। यसरी लेखिँदैन अर्थात् बोलिँदैन पनि। र कहाँ कहाँ गल्ती भयो हेरौँ। सबैभन्दा पहिला रामको, कोमा गल्ती भएको छ। को, काकी, नो, नानी, रो, रारी, यहाँ आउनेवाला लिङ्ग चाहिँ स्त्रीलिङ्ग छ, आमा भनेको स्त्रीलिङ्ग हो, त्यसकारणले यहाँ को लागेको छ, यो भएन, कि लाउनु पर्ने थियो। राम कि आमा भन्दाखेरि चाहिँ हुन्थ्यो, त्यसकारणले को लागेको कारणले एउटा गल्ती यहाँ आयो। र अर्को गल्ती पनि हेरौँ। यहाँ फेरि मुना कि, फेरि कि आयो। यहाँ आउनेवाला लिङ्ग चाहिँ बाबु छ, बाबु भनेको छोरा मान्छे पुलिङ्ग हो, पुलिङ्ग छ आउनेवाला लिङ्ग, त्यसकारणले यहाँ को लाउनु पर्ने थियो, कि भयो। यस कारणले यहाँ गल्ती भयो। फेरि अर्को गल्ती पनि हेरौँ। रहेछ, रहेछ भन्ने छ, यहाँ चाहिँ दुईजना मान्छेको कुरा छ। यहाँ दुईजना मान्छे हुँदाखेरि चाहिँ छन् हुन्छ, रहेछन् हुनुपर्नेमा यो माथिको जस्तै रहेछन् हुनुपर्ने थियो, तर रहेछ। रहेछ भनेपछि एकजनालाई मात्रै बुझाउँदैछ। यो दिदी र भाइ दुईजना छन्, त्यसकारणले रहेछन् भनेर लेख्नुपर्ने थियो। र गर्दाखेरि एक दुई तीनवटा गल्ती भएको कारणले यो वाक्य अशुद्ध भयो। अब अर्को वाक्यलाई हेरौँ। मेरा साथीहरू गए अनि तिम्रा बहिनीहरू नाचे, यो वाक्य एकदमै शुद्ध छ, ठिक छ। यसरी लेखियो अर्थात् भनियो भने यो चाहिँ गल्ती हुन्छ। मेरो साथीहरू गयो अनि तिम्रो बहिनीहरू नाच्यो, यो चाहिँ गलत भएको छ। र कहाँ कहाँ गलत भयो हेरौँ। सुरुमा मेरोमा चाहिँ गलत भएको छ। किन गलत भयो भन्दा आउनेवाला यहाँ हेर्दाखेरि साथीहरू भनेको बहुवचन छ। यहाँ बहुवचनमा रो लाग्दैन, रा लाग्छ। मेरा भन्नुपर्ने थियो, तर मेरो भएको कारणले यो गलत भयो।
र अर्को गल्ती गयो भनेको छ। गयो भनेको एकजना मात्रै हो, तर यहाँ बहुवचनको कुरा हुँदैछ, धेरैजनाको कुरा। गयो हुँदैन, गए माथि जस्तै गए हुनुपर्ने थियो। र अर्को गल्ती तिम्रो भनेको फेरि आयो। यहाँ तिम्रो भनेको एक वचनमा प्रयोग हुन्छ, एकजनामा, तर यहाँ बहिनीहरू भनेपछि बहुवचन छ यसमा। त्यस कारणले बहिनीहरूलाई चाहिँ तिम्रो हुँदैन, यहाँ तिम्रा तिम्रा यो रो र रा लाउनु पर्ने हुन्छ। र नाच्यौ, यहाँ नाच्यौ पनि गल्ती हो। यहाँ हेरौँ, गल्ती छ, नाच्यौ। नाच्यौ भनेको एक वचनको क्रियापद प्रयोग भयो, यहाँ बहुवचनको क्रियापद प्रयोग गर्नुपर्ने हुन्छ, माथिको जस्तै नाचे भन्नुपर्ने हुन्छ। र यहाँ 1 2 3 4वटा गल्तीले गर्दाखेरि यो वाक्य अशुद्ध भयो। अब अन्तिममा यो वाक्यलाई पनि हेरौँ। मान्छेहरूले घर बनाउँदा ढुङ्गा, माटो, बालुवा, फलाम, इँट इत्यादि वस्तुहरू प्रयोग गर्छन्। यो वाक्य शुद्ध भएको छ। अब यही वाक्यलाई यसरी लेखियो भने अशुद्ध हुन्छ। मान्छेहरूले घर बनाउँदा ढुङ्गा, माटो, बालुवा, फलम, इँट इत्यादि वस्तुहरू प्रयोग गर्छ, यसरी भनियो अर्थात् लेखियो भने यो चाहिँ गलत भयो। र कहाँ कुन कुन शब्दहरूको हिज्जे पुगेन अर्थात् गल्ती भए यसमा रेखाङ्कन गरेर हेरौँ। सुरुमा मान्छे लेखिँदैन अर्थात् भनिँदैन, यहाँ ममा आकार लाउनु पर्ने थियो, मान्छे भन्नुपर्ने थियो, तर मान्छे भएको कारणले एउटा गल्ती त्यहाँ देखियो। र अर्को गल्ती बलुवा भनिँदैन, बालुवा भनिन्छ, बमा आकार लाउनु पर्ने थियो, यहाँ छैन, त्यस कारणले गल्ती भयो। र अर्को गल्ती फलम भनिँदैन अर्थात् लेखिँदैन, फलाम हो, लमा आकार लाउनु पर्ने थियो, आकार छुटेको छ, त्यस कारणले गल्ती भयो। र अर्को गल्ती चाहिँ इँट, यो बडा इकर लाएर ट आकार यो यसरी हुँदैन, अघि माथि लेखिएको जस्तो लेख्नुपर्ने हुन्छ, छटा इकर चन्द्रबिन्दु ट इँट, र यहाँ गल्ती भयो। र अन्तिममा गल्ती गर्छ, किनभने मान्छेहरू भनेपछि बहुवचनको कुरा छ, त्यस कारणले बहुवचनकै क्रियापद लाउनु पर्ने थियो, तर यहाँ एक वचनको क्रियापद गर्छ भनेर लाग्यो र यहाँ गल्ती भयो। यसै कारणले यो वाक्य अंश गल्ती भएको छ। हवस् त, आजलाई यति नै, धन्यवाद।